Hey dears, be updated with your updated technology. यदि फर्स्ट टाइम कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न खोज्दै हुनुहुन्छ, कुन ल्याङ्ग्वेज सिक्ने भन्ने कन्फ्युजमा हुनुहुन्छ र सँगसँगै प्रोग्रामिङ लजिक बनिरहेको छैन भने यो भिडियो तपाईँहरूको लागि विथ अ टप सिक्रेट टिप्स। जस्तै जाउँ सुरुमा कुन ल्याङ्ग्वेज सिक्ने भनेर कन्फ्युजमा हुनुहुन्छ भने पक्कै पनि म यहाँहरूलाई भन्छु धेरै सजिला सजिला ल्याङ्ग्वेज छन् र यो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको कस्तो भने लङ टर्म प्लान हो, सर्ट टर्म प्लान पक्कै पनि होइन। र यसमा हामीले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्छ, धेरै लजिक लाउनुपर्छ, सोच्नुपर्छ। धेरै प्र्याक्टिस गरिसकेपछि मात्रै हाम्रो प्रोग्राम कोडहरू बन्दै गरिरहेको हुन्छ। हाम्रो ब्रिलियन्ट धेरै एक्सपिरियन्स भनौँ न प्रोग्रामरहरूको पनि लजिक कतिखेर झट्टै आउँदैन। केही न केही घोरिनुपर्छ। धेरै फङ्सन्सहरू चलाइसक्दा पनि केही न केही एकछिन त्यसमा घोरिनै पर्छ अनि मात्रै लजिक बन्छ। र यी कुराहरू कन्सेप्टमा राख्दै म यहाँहरूको लागि यो भिडियो लिएर आएको छु। र यदि तपाईँ फर्स्ट टाइम प्रोग्रामिङ सेक्टरमा इन्ट्री गर्दै हुनुहुन्छ, कुन ल्याङ्ग्वेज सिक्ने भनेर कन्फ्युजमा हुनुहुन्छ भने म के सल्लाह दिन्छु भने जस्तै पाइथन भयो, इजी ल्याङ्ग्वेज छ तर पाइथनमा एकैचोटि नजानुस् नै भन्छु म मेरो आफ्नो अनुभवले गर्दा। र मेरा स्टुडेन्ट्सहरूको अनुभवले हो सजिलो छ, सिक्न सकिन्छ। सुरुमा धेरै सजिलो छ तर प्रोग्रामिङको डकुमेन्टेसन है, प्रोग्रामिङ एलिमेन्ट्सहरू कसरी काम गरिराखेको हुन्छ, मेमोरी म्यानेज कसरी भइरहेको हुन्छ, मेमोरीसँग कसरी खेलिरहेको हुन्छ, त्यो कुरा पछि गएर कन्सेप्टमा आएको हुँदैन। त्यही भएर यदि यु क्यान स्टार्ट फर्स्ट सी या जावा, यो जावा र सीमा आउनुहोस्। जावा अलिकति डिफिकल्ट छ होइन, सीमा केही कन्सेप्ट बिल्ड भइसकेपछि जावामा जानुभयो भने अझै बेटर हुन्छ। तर जावाबाट पनि सुरु गर्न सक्नुहुन्छ होइन, कुनै पनि ल्याङ्ग्वेज। जावा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भएको हुनाले त्यसमा यो अब्जेक्ट क्लासहरू केही कन्सेप्टहरू केही समय लाग्छ होइन, केही समय लाग्छ तर यु क्यान लर्न होइन, सजिलै हामी लर्न गर्न सक्छौँ। अनि अर्को कुरा यहाँहरू जस्तै अब लजिक बनिरहेको छैन, म के गरौँ, गिभअप गरिराखेको हुन्छ कतिपय बिचैमा गएर होइन, यो त्यस्तो होइन। प्रोग्राम हामीले गर्नै पर्छ, त्यसमा ट्राई रन गर्नै पर्ने हुन्छ। त्यही भएर थिङ्क ट्वाइस कोड वन्स, मेरो यो कन्सेप्टबाट म अगाडि बढ्दैछु र यसमा सकेसम्म मैले त्यो टिप्सहरूलाई क्लियर पार्ने कोसिस गर्छु यो भिडियोमा। यहाँहरूको साथ सहयोग र यहाँहरूलाई यस्तै यस्तै भिडियोहरू चाहिन्छ भने पक्कै पनि यहाँहरूको यो एक लाइक, एक सेयर र एक सब्सक्राइबले मलाई पनि मोटिभेट हुन्छ। त्यो गर्न नबिर्सिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन, नयाँ हुनुहुन्छ भने। र बेसिक फन्डामेन्टल्स थियोरी नलेज चाहिँ हामीले हुनैपर्छ है। हो हामीले पास कहीँ गर्नुपर्ने छैन रे होइन, हामीले थ्योरी किन पढ्ने, नो, डोन्ट डु द्याट है। केही कन्सेप्टहरू तपाईँहरूले बुझ्नै पर्ने हुन्छ, त्यसमा भएको टेक्निकल टर्म्सहरू एटलिस्ट इनिसियल्ली है, इनिसियल्लीको मैले कुरा गर्दैछु, त्यो कसरी काम गर्छ, त्यो भनेको के हो, प्रोग्रामिङ टर्म्सहरू के हुन्, त्यो हामीले बुझ्नै पर्ने हुन्छ ताकि हाम्रो फर्दर हाम्रो फ्युचरमा कन्फ्युज नआओस्। यो भनेको के हो, हामी यहाँनिर आएर कन्फ्युज भयौँ होइन। सो द्याट इज एन्ड प्र्याक्टिस इज ग्रेटर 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 थ्योरी मैले भनिरहेको छु होइन। भनिन्छ हो प्र्याक्टिस, इट रिक्वायर्स प्र्याक्टिस। प्र्याक्टिस त हामीलाई चाहिन्छ एभ्री डे, कोड कोड एभ्री डे, म त त्यही नै भन्छु, कोड एभ्री डे। थोरै भए पनि कन्सिस्टेन्सी यसमा हुनैपर्छ है। तपाईँले एक दिन धेरै प्रोग्राम गर्नुभयो, 5 दिनसम्म गर्दै गर्नु भएन, फेरि अगेन यु विल बी इन जेरो लेभल होइन। त्यही भएर इनिसियल्ली थ्योरी अल्सो रिक्वायर्ड, प्र्याक्टिस अल्सो रिक्वायर्ड होइन। कुनै पनि त्यस्तो जस्तै हामीले कुनै क्वेसन्सहरू आउँछ, ठिक छ आउनै पर्छ होइन, आउँछ भने पनि ठिक छ, आउँदैन भने पनि त्यसलाई एकपटक रिभाइज गरिराख्नुपर्ने हुन्छ केही कन्सेप्ट नआउँदासम्म, केही दिनसम्म होइन। त्यसपछि हामीले जस्तै पेपर, जस्तै कतै भिडियो हेरिराखेको हुन्छौँ, हामीले नोट गर्दै हुँदैनौँ र एउटा भिडियो कुनै उसमा एउटा प्रोग्राम लजिक सिकाइरहेको छ, एउटा प्रोग्राम गरिरहेको छ भने त्यही रिलेटेड तपाईँले आफैले पनि क्रिएट गरेर त्यसलाई अर्कै पाराले अरू कुनै प्रोग्रामको लागि युज गर्नुहोस्, इम्प्लिमेन्ट गर्नुहोस्।
त्यसमा ड्राई रनहरू गर्नुहोस्। ड्राई रन भन्न खोजेको यहाँ के हो भने जस्तै हाम्रो प्रोग्राम रन भयो होइन, आउटपुट पनि आयो, तर त्यो प्रोग्राममा कुन कोडले कसरी काम गरिरहेछ या त्यहाँनिर कसरी एक्जिक्युट भइरहेछ होइन, कसरी पर्फर्मेन्स भइरहेछ, क्यालकुलेसन्स कसरी भइरहेछ र आउटपुट कसरी आइरहेछ, द्याट यु मस्ट नो अबाउट द्याट होइन। जस्तै मेमोरीसँग कसरी भइरहेछ, जस्तै सी ल्याङ्ग्वेजको कुरा गर्ने हो भने हामीले त्यो सी ल्याङ्ग्वेज मैले यहाँ जोड्ने छु होइन, पछि गएर कोडहरू त्यसमा हाम्रो डकुमेन्ट सेक्सन्सहरू हुन्छ, लिङ्क सेक्सन्सहरू हुन्छ, त्यसपछि भेरिएबल्सहरू हुन्छ, स्टेटमेन्ट्सहरू हुन्छ डिफ्रेन्ट होइन, एक्जिक्युटेबल स्टेटमेन्ट्स, र त्यो मेमोरीसँग कसरी काम गर्छ त्यो सम्पूर्ण कुराहरू आउँछ। एकैचोटि यहाँनिर नजाउँ होइन, तर यी कुराहरू हुन्छन् जसले हरेक कुराहरू एक वान बाई वान हामीले बुझ्नै पर्ने हुन्छ। अनि मात्रै हाम्रो लजिकहरू क्रिएट हुन्छ। त्यो हाम्रो लजिक आइडियाजहरू पेपरमा लेख्दै जानुपर्छ। र यही बेसमा मैले केही पोइन्ट्सहरू राखेको छु। आई थिङ्क यहाँहरूलाई पक्कै पनि यो काम लाग्नेछ। र वन्स अगेन थिङ्क ट्वाइस कोड वन्स, हामी धेरै कुराहरू धेरै एङ्गलबाट सोच्नै पर्छ। मैले अघिकै कुराहरूलाई यहाँनिर राखेको छु फेरि पनि। र डु एज मेनी क्वेसन्स एज यु क्यान, धेरै क्वेसन्सहरू गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। जस्तै म यो भन्दिनँ कि यो प्रोजेक्ट बनाउनुहोस्, यो प्रोग्राम गर्नुहोस्, यो प्रोग्राम गर्नुहोस्, तपाईँको लजिक आउँछ, होइन, त्यस्तो होइन। त्योभन्दा पनि हामीले के गर्नुपर्छ भने पक्कै पनि त्यो प्रोग्रामलाई एकदम गहिरेर एनालाइज गर्नुपर्छ, ड्राई रन गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, त्यो काम कसरी भइरहेछ, र एउटा प्रोग्राम गरिराख्नु भएको छ त्यही रिलेटेड अरू क्वेसन्सहरू बनाएर आफैले काम गर्नुहोस् होइन। अर्थात् त्यो कोडको एक एक, जस्तै यो कोडको काम के, यो कसरी काम भइरहेछ, त्यो हामीले बुझ्नै पर्ने हो होइन। त्यसपछि मात्रै हामी डिएसएमा जान्छौँ, प्रोजेक्ट गर्छौँ, अनि मात्रै हाम्रो लजिकहरू डेभलप हुँदै गर्छ। सी यु इन नेक्स्ट भिडियो।